हेलो एभ्रिवान, वेलकम ब्याक टु माई मिनी ब्लग। मेरो मिनी ब्लगमा सबैजनालाई स्वागत छ। र आज भने चाहिँ हाम्रोतिर चाहिँ यहाँनिर बुद्ध शान्तिमा चाहिँ हाम्रो साकेला उम्बौली पर्व यहाँनिर बुद्ध शान्तिमा मनाउनेवाला थियो। र यहाँनिर चाहिँ 8 नम्बरमा मनाउने गर्छ। सधैँ वर्ष चाहिँ आज यसपालिको वर्ष पनि त्यहाँ मनाउनेवाला थियो र हिजो अस्ति मात्रै मनाएको जस्तो लाग्छ। र यसपालि पनि कति छिटो टाइम आइसकिसकेको छ र हामी चाहिँ जानु लागि रेडी भइसकेको छौँ। र यहाँ छ मेरो भदैनी, यसपालि चाहिँ यसले पनि हेर्ने मौका पाइसकेको छ। र यहाँनिर हामी पुगिसकेको छौँ। 8 नम्बर यो देख्न सक्नुहुन्छ। हामी सधैँ जाने यो चाहिँ मर्निङ वाक जाने ठाउँ हो। र यहाँनिर चाहिँ ठुलोबडे ग्राउन्ड जस्तै यहाँनिर त्यो एरिया छ र हामी त्यहाँ पुगिसकिसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ। र यहाँनिर मेन गेट हो, हामी पुगिसकिसकेका छौँ। यहाँनिर पुरा मान्छे, त्यहाँनिर राईहरू मात्रै नभएर अरू जातिका मान्छेहरू पनि भेला भएर एकदम मनोरञ्जन गर्ने गर्छन्। र बडीहरू पनि पुगिसकिसक्नु भएको रहेछ। अघि नै यहाँनिर 2 जना बडीहरू देख्न सक्नुहुन्छ। हामी जानु बित्तिकै एकछिनबाट सुरु भइहाल्यो। 5 मिनट जस्तो चाहिँ बसेको थियो होला। र यसरी नै पालैपिलो आफ्नो टोली ल्याएर यहाँनिर आइसकिसकेको छ। र यहाँनिर चाहिँ कति राम्रो राम्रो थियो भने नि आफ्नो डान्स यति साह्रो राम्रो राम्रो नाचिरहेको थियो। तर हामीले देख्दाखेरि एउटै देखे पनि एकदमै राम्रो राम्रो यहाँ फाल्टो एक्सनमा हुन्छ। र आफ्नो यसको मिनिङ पनि छ अरे। किराँती राईहरूले चाहिँ यसको मिनिङहरू बुझ्नु सक्नुहुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ यस्तो छरी त यस्तो मजाले नाचिरहनु भएको छ। एकछिनमै खाजा खाने टाइम पनि भइसकिसकेछ। र वर्षैपछि यसरी खाजा पनि यहाँनिर हुने गर्छ। र हामी सधैँ पनि अस्तिको वर्ष पनि खाएको थियो, एकदमै मिठो लागेको थियो। यसपालि पनि यति साह्रो मिठो लाग्यो भने नि अब हुलमुलमा भएर होला, धेरै मान्छेमा भएर होला, एकदमै मिठो लागेको थियो। र रोटी र यहाँ चाहिँ चाना र आलु रहेछ सब्जी चाहिँ एकदमै मिठो लागेको थियो। हामी सबैजना बसेर एकैसाथ खायौँ, म र भाइले पनि खायौँ यहाँनिर सँगै बडीहरूसँग भाउजूहरूसँग। र एकदमै मिठो भएको थियो। घरबाटै खाना खाएर गएको थियो र पनि भोक त लागेको थिएन। र पनि त्यो हुलमुलमा सबले खाएको देखेर खाँदा एकदमै मिठो भएको थियो। र यहाँनिर चाहिँ आफ्नो कला पनि यहाँनिर देखाउनु हुँदैछ। र यहाँनिर चाहिँ बाजेले मचुङ्गा कि के बजाउनु हुँदै थियो। र यहाँनिर चाहिँ हामी यता जाँदैछौँ फेरि पूजा गर्नु। यतानिर पूजा गर्ने ठाउँ थान पनि छ त्यहाँनिर। अनि अस्तिको वर्ष पनि हामीले पूजा गरेको थियौँ, यहाँनिर ठुलो पूजा गरेको थियो। पहिला चाहिँ जानु बित्तिकै गरेको थियो, यसपालि चाहिँ हामीले चाहिँ अलिक पछाडि गरेको थियौँ। र यहाँनिर चाहिँ गीत पनि गाउनु हुँदैछ, भाइले एकदमै राम्रो गाएको थियो। यहाँनिर राईको आफ्नो प्रस्तुति दिनु हुँदैछ। र हामी चाहिँ आजको प्रोग्रामको चाहिँ अन्तिमतिर आइसकिसकेको छौँ। र आदर्शले चाहिँ यहाँनिर त्यो टिका लाउने ठाउँ थाहा थियो र पनि लगाएको थिएन रहेछ। र हामीले देखाइदियो उसलाई र उसले पनि लगायो। र हामी चाहिँ लास्टमा चाहिँ आइसक्रिम खाने भने भाइले, अनि हामी 2 जनाले पनि सँगसँगै खाइदिएको। एकदमै गरम पनि भइरहेको थियो।
भाइले पनि एकदमै राम्रो गीत गाइरहेको थियो। राजेश पायल राईको चाहिँ गीत गर्नुभएको रहेछ। एकदमै राम्रो गीत गाएको थियो र हामी यसरी नै सबै प्रोग्राम नभए पनि आधीउधी चाहिँ भएर चाहिँ यहाँनिर लास्टमा एउटा दोकान, अस्तिको वर्ष त थिएन, यो वर्ष चाहिँ यसरी दोकानहरू पनि राख्नुभएको रहेछ। एकदमै राम्रो राम्रो चिजहरू रहेछ। राईको सामानहरू देख्न सक्नुहुन्छ यहाँनिर। एकदमै राम्रो राम्रो रहेछ र यहाँनिर चाहिँ ल्याउनु भएको रहेछ र हामी चाहिँ निस्किसकेको छौँ गेटबाट यहाँनिर बाहिर। अनि गेटबाट बाहिर निस्केर चाहिँ हामी यहाँ खोज्ने काम चाहिँ हुँदैछ। अनि हामी सबैजना 3जना लाग्यौँ र घर पनि आइसकिसकेको छौँ। घरमा आएर चाहिँ आदर्शलाई एउटा टिकटक बनाउन भनेर मैले जबरजस्ती गरेको। ऊ चाहिँ बनाउनु मानेको थिएन, तर मैले जबरजस्ती चाहिँ बनाउनु लगाएको। आजको लागि चाहिँ यति नै। थ्याङ्क यू फर वाचिङ माई भिडियोज। बाई बाई, सी यु इन द नेक्स्ट ब्लग। बाई।